त गाइस आज हामी कतिपय सर्ट इंग्लिश सेन्टेन्सेसहरु सिक्ने छौं जसको युज तपाई आफ्नो डेली कन्भर्सेसनमा गरेर आफ्नो इंग्लिशलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यसको अगाडि पनि मैले सर्ट इंग्लिश सेन्टेन्सेसको बारेमा भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यसको लिंक डिस्क्रिप्सन बक्समा लगाइदिएको छु, त्यहाँ गएर तपाई हेर्नु होला। यो भिडियो तपाईको निम्ति एकदमै हेल्पफुल हुन्छ यदि तपाई इंग्लिश भर्खरै सिक्नु हुँदैछ, तपाईलाई इंग्लिशको केही आउँदैन and you can learn easily हैन and you can practice easily किनभने सर्ट भएको कारणले तपाई यसलाई चाँडै सिक्न सक्नुहुन्छ। र without any delay let's start the video। त गाइस आउनुस् आजको भिडियो स्टार्ट गरौँ। त फर्स्ट नम्बरमा छ टेक केयर, जसको नेपाली मिनिङ हुन्छ आफ्नो ख्याल राख। यसको मिनिङ त तपाईलाई पहिल्यै थाहा थियो होला, तर पनि मैले भन्दै। नेक्स्टमा छ एज यु विश, जस्तो तपाईको इच्छा। एज यु विश भनेको जस्तो तपाईको इच्छा। नेक्स्टमा छ डु नट डिस्टर्ब मी, मलाई परेशान नगर, मलाई दिक्दारी नदेऊ। डु नट डिस्टर्ब मी। वेट अ मोमेन्ट, एकछिन पर्खनुहोस्। वेट अ मोमेन्ट, एकछिन पर्खनुहोस्। डु नट वरी, चिन्ता नगर। डु नट वरी, यसको अर्थ हुन्छ चिन्ता नगर। बी केयरफुल, होशियार बस। एन्ड नेक्स्ट छ जस्ट अ मोमेन्ट, जसको नेपाली मिनिङ हुन्छ केवल एक सेकेन्ड। केवल एक सेकेन्ड। कम क्विकली, छिटो आऊ। कम क्विकली, छिटो आऊ। आई सी भनेको मैले बुझेँ। आई सी मिन्स मैले बुझेँ। ड्राइभ स्लोली, गाडी आस्ते कुदाउनुहोस्। ड्राइभ स्लोली, गाडी आस्ते कुदाउनुहोस्। किप इन टच, भेट्दै गर है। किप इन टच, भेट्दै गर है। कम टु द पोइन्ट, सिधा मुद्दामा आऊ। कम टु द पोइन्ट, सिधा मुद्दामा आऊ। नेक्स्टमा छ नेभर माइन्ड, केही बात छैन। नेभर माइन्ड, केही बात छैन। डु नट बी सिली, पागल नबन। डु नट बी सिली, पागल नबन। नेक्स्टमा छ युज योर ब्रेन, युज योर ब्रेन, दिमागले काम गर। युज योर ब्रेन, दिमागले काम गर। नेक्स्टमा छ एक्ज्याक्टली द सेम, एक्ज्याक्टली द सेम, एकदमै यस्तै हो। नेक्स्टमा छ किप ट्राइङ, कोसिस गर्दै गर। किप ट्राइङ मिन्स कोसिस गर्दै गर। नेक्स्टमा छ वन्स मोर, फेरि एकचोटि। वन्स मोर मिन्स फेरि एकचोटि। किप इट अप, लागि बस। लागि बस, किप इट अप। नेक्स्टमा छ डु नट डिले, डु नट डिले, यसको मिनिङ हुन्छ ढिलो नगर। एट फर्स्ट साइट, एट फर्स्ट साइट, यसको मिनिङ हुन्छ पहिलो नजरमा। नेक्स्टमा छ सी यु अगेन, फेरि भेटौँला। नेक्स्टमा छ सी यु सुन, छिटै भेटौँ। नेक्स्टमा छ बी कुल माइन्डेड, बी कुल माइन्डेड, जसको नेपाली मिनिङ हुन्छ दिमाग शान्त राख। स्पिक योर माइन्ड, स्पिक योर माइन्ड, आफ्नो मनको बात भन। स्पिक योर माइन्ड, आफ्नो मनको बात भन। होल्ड योर टङ, होल्ड योर टङ, जसको नेपाली मिनिङ हुन्छ मुखमा ताला लगाऊ, अर्थात् आफ्नो जिब्रो सम्हालेर बोल। डु इट योर वे, डु इट योर वे, यसलाई आफ्नो तरिकाले गर। डु इट योर वे मिन्स यसलाई आफ्नो तरिकाले गर। मोर देन इनफ, चाहिँदो भन्दा बेसी। मोर देन इनफ मिन्स चाहिँदो भन्दा बेसी। नेक्स्टमा छ थिङ्क अबाउट इट, थिङ्क अबाउट इट, यसको बारेमा सोच। थिङ्क अबाउट इट मिन्स यसको बारेमा सोच। डु नट मेक मी एङ्ग्री, डु नट मेक मी एङ्ग्री, जसको नेपाली मिनिङ हुन्छ मलाई रिस नउठाऊ। र गाइस आई होप यो भिडियोले तपाईँलाई हेल्पफुल भएको छ। यदि हेल्पफुल भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर लाइक सेयर गरिदिनुहोस्। एन्ड यस्तै इङ्ग्लिससित रिलेटेड भिडियो हेर्नलाई च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्, जसद्वारा हाम्रो सबै लेटेस्ट अपडेटहरूको जानकारी तपाईँ टाइममा पाउनुहुनेछ। सो सी यु नेक्स्ट भिडियो एन्ड थ्याङ्क यू फर वाचिङ।